तो दूसरे लोन टाइम सब सिस्टम से सिस्टम होता है क्या तर तपाईँले ताजा कटाउनु नसके त मेरो च्याउ जस्तै रहेछ तर त भाइ कहाँ छ अन्त नि गाडी चलाउनु गर मालिकदारले यो उमेर हुँदो रहेछ क्या यो सानो उमेर ग्याजुएसन गरेको म काफ्रिन्छु अनि मैले चलाउँछु अलिअलि त चलाउँछु मैले पनि परपर गराउँछु त्यहाँदेखि ब्याक स्याक गर्ने यताउति गर्ने चलाउनु त सिधा त चलाउँछु तर अलि हामीलाई हिम्मत नआउँदो रहेछ त्यो उमेर हुने रहेछ सिक्नु पनि त्यति बेला छिटो सिक्छ अस्ति म नआएको है राम्रो चलाएर एक महिना सिकेको हाँ जी मैडम बोलिए।